नमस्कार दर्शक वृन्दी स्वागत छ तपाईँलाई गजब टिभीमा आज हामी जानकारी गराउनेछु नेपाली चलचित्र क्षेत्रका महानायक को हुन् राज सुमाल हुन् हुन, हुन, के भुवन केसी हुन् या शिव श्रेष्ठ हुन् यी तिन मध्ये को महानायक हुन् भन्ने विषयमा विशेष जानकारी गराउनेछु आदृ महान बाब्रू के नायक भुवन केसीले आफू महानायक बनेर अनुमोल केसीलाई मेगास्टार बनाउन त खोजेका छैनन् भन्ने विषयमा जानकारी गराउनेछु पुरा भिडियोलाई स्किप नगरिकन हेर्नुहोला मन परेमा लाइक कमेन्ट एन्ड सेयर गर्नुहोला हेर्नको लागि भने नभुल्नु होला एक दशक अघि नायक राजे समाललाई नेपाली चलचित्र प्राविधिक सङ्घले दिएको महानायक उपाधि अझै पनि विवादित रहेको छ न त यो विवादमा महानायक राजे समालले आफूलाई यो उपाधि चाहिएको छैन भन्न सकेका छन् न त केही चलचित्र कर्मीले महानायक मान्न नै तयार छैनन् जस्तैको लागि दिपाश्रिरी निरौला भुवन केसी धिरेन्द्र साके लगायतका कलाकारहरूले यिनीहरूले बार बार विरोध गरिरहेका छन् त्यसैले पनि दिएको बारम्बार विवादित रहेको छ यो विवाद समय समयमा बल्झनी गरेको छ गत वर्ष निर्देशक दिपा निरौलाले के राजमाल महानायक हो र भन्दा यो विषयमा विवाद दाइले बनाइदिनु विवादित दिपाश्रिरीको तर्फबाट सहमत हुनेले भने गाली नै पाएका थिए दिपक गिरीले पनि गाली पाएका थिए यसपटक भने महानायक भनेको शिव श्रेष्ठ हुन् महानायक उपाधि शिवश्रेष्ठले पाउनुपर्छ भुवनले बताएका छन् बब्रु सुबित बस्नेतले पनि राजमाल महानायक नभएको जानकारी गराएका छन् तर घुमाउरो शैलीमा यसपटक शिव श्रेष्ठले पनि महानायक उपाधिमा विरोध गरेका छन् भने शिव श्रेष्ठले आफ्नै मुखले राजमालको यो राज सुमाल महायक हुन् भनेर जानकारी गराएका थिए आदर महानप्रू यसपटक पनि शिव श्रेष्ठले पनि कुमाउरो पहाडमा राज सुमाल महानायक नरहेको जानकारी दिएका भुवन केसीले शिव श्रेष्ठलाई महानायक भन्दा शिव श्रेष्ठले भुवन केसी नभएको भए नेपाली चलचित्र क्षेत्र जमानामै बन्द भइसक्थ्यो जानकारी गराएका छन् आदर दोष महान आखिर यी दुई मध्ये एकले अर्कोलाई महानायक बनाइरहेका छन् नेपाली चलचित्र क्षेत्रका निर्माता तथा निर्देशक शोभित बस्नेतले राजेशमाल महानायक नरहेको बताउँदा शोबित बस्नेतका भाइ जयकिसन बस्नेतले महानायक भनेका राजसुमाल एकमात्र महानायक राजमाल राजेशमाल बाहेक अरू कोही पनि महानायक हुँदैनन् भन्ने विषयमा जानकारी गराएका छन् आतर्जमान बब्रु जयकिशन बस्नेत्री यो पनि पुष्टि गरेका छन् कि नेपाली चलचित्र क्षेत्रमा अर्थात् नेपाली चलचित्र क्षेत्रमा राजमालको अलावा भुवन केसी शिव श्रेष्ठ अर्थात् राजेशमालको ठाउँमा अरू कोही महानायक हुँदा नेपाली गीत सङ्गीत क्षेत्रमा स्वर सम्राट नारायण गोपालको सट्टा दुर्गेश थापा हुन् भन्ने पुष्टि गरेका छन् आदर बाबु तपाईँहरू सुन्न सक्नुहुन्छ कि दुर्गेश थापा नेपाली गीत सङ्गीत क्षेत्रका स्वर सम्राट हुन् राजनायक नभएर अरू कोही महानायक हो भने होइन दुर्गेश थापा पनि स्वर सम्राट हो भनेर भन्दाखेरि होइन राजमाल महानायक होइन अरू महानायक हो भने दुर्गेश थापा पनि स्वर सम्राट हो मुटु मुटु जलिरहेछ यो मन हामी यो बुझ्न सक्छौँ आदरद महानबाबु भुवन केसीले आफू महानायक बनेर अनमोल केसीलाई मेगास्टार बनाएर आफ्नो परिवारले नेपाली चलचित्र क्षेत्रमा राज गर्ने सोच गरेका आज आदरद महान बाबु तपाईँहरू यस विषयलाई लिएर के भन्न चाहनुहुन्छ के भुवन केसी राजसुमालको ठाउँमा महानायक सुहाउलान् र के दर्शकहरूले महानायक राजसुमालको सट्टा महानायक भुवन केसीलाई मान्लान् र कृपया हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने होला यस्तै जानकारीमूलक भिडियोहरू सधैँ लिएर आउने नै छु अहिलेलाई पनि छुट्टिन्छु नमस्कार